म त मेरो फुल्ने सबै प्लान्टहरूमा यो फर्टिलाइजरको मात्रै प्रयोग गर्छु र प्राय प्राय सबै नर्सरीहरूमा पनि यो फर्टिलाइजरको प्रयोग गरिन्छ। यो फर्टिलाइजरको प्रयोग गरेपछि चाहिँ प्लान्टहरूमा पत्ताहरू र डन्ठाहरू काहीँ पनि देखिँदैन, खालि फुलै फुल मात्रै देखिन थाल्छ। एकदमै शक्तिशाली र उपयोगी छ यो फर्टिलाइजर, सस्तो। तपाईँहरू जुनै पनि जग्गामा बस्नुहोस्, तपाईँहरूले त्यहाँ सजिलैसँगले यो पाउनुहुन्छ र यसलाई बनाउने तरिका पनि एकदम सजिलो छ। त यो फर्टिलाइजर कसरी तयार गर्नु, आज त्यही विषयमा म कुरा गर्न आँटेको छु। आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ र अन्तसम्म बसेर तपाईँहरूले हेरिदिनुहोस् र यो फर्टिलाइजरको प्रयोग चाहिँ अवश्य तपाईँहरूले विन्टर गार्डनमा गर्नुहोस् र फुलहरू फुलेको तपाईँहरूले आफै थाहा पाउनुहुन्छ। त साथीहरू, तपाईँहरू सबैलाई आजको यस भिडियोमा हाम्रो फुलबारी च्यानलमा स्वागत जनाउँदछु र आउनुहोस् हेरौँ यो फर्टिलाइजर कसरी तयार गरिन्छ। यो फर्टिलाइजर तयार गर्नुको लागि चाहिँ हामीलाई पिना चाहिन्छ। पिना त जहाँ पनि पाउँछ, तपाईँहरूले फुल बेच्ने दोकानमा खोज्दा पनि पाउँछ, रासिन दोकानतिर खोज्दा पनि पाउँछ, गाईहरूको चारोहरू राख्ने दोकानमा खोज्दा पनि पाइन्छ, बस्तीतिर पनि पाइन्छ र यो पिना चाहिँ सजिलैसँगले उपलब्ध हुन्छ। यदि सहरमा बस्नुहुन्छ भने तपाईँहरूले यसलाई अनलाइन अर्डर गर्दा पनि पाइन्छ आजकल। र यो पिना चाहिँ दुईवटा प्रकारको हुन्छ, एउटा चाहिँ यस्तो केक जस्तो हुन्छ र अर्को चाहिँ हुन्छ तपाईँहरूको पाउडर, जुनै लिँदा पनि हुन्छ, एउटै काम गर्छ। अब हामी एक लिटर पानी लिन्छौँ र यो एक लिटर पानीमा चाहिँ हामी 50 ग्राम पिना भिजाउँछौँ। 50 ग्राम भन्दा बेसी चाहिँ भिजाउनु हुँदैन। यदि तपाईँहरूले 100 ग्राम भिजाउनु चाहनुहुन्छ भने चाहिँ 2 लिटर पानी लिनुपर्छ। यसलाई हामीले 3 दिनसम्म भिजाउँछौँ र प्रत्येक दिन तपाईँहरूले हल्लाउँदै गर्नुपर्छ। माटोको भाँडा छ भने माटोको भाँडामा भिजाएको अझै राम्रो हुन्छ। र 3 दिन बादमा चाहिँ यो यस्तो देखिन्छ, तपाईँहरूलाई म खोलेर पनि देखाउँदैछु र यो एकदमै मोटो भएको छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र म एउटा सानो लट्ठीको सहायताले यसलाई घोलिदिन्छु पहिला मजाले। अब यसलाई हामीले पतला गर्नुपर्छ। यसलाई पतला गर्नुको लागि चाहिँ हामीले 10 लिटर पानी लिन्छौँ। त 50 ग्राम पिना भिजाउनु भएको छ भने 10 लिटर पानी लिनुहोस् र 100 ग्राम पिना भिजाउनु भएको छ भने 20 लिटर पानी लिनुहोस्। यसलाई चाहिँ एकदमै पतला बनाएर हामीले प्लान्टहरूमा हाल्नुपर्छ। मोटो चाहिँ दिनु हुँदैन, मोटो दिनुभयो भने चाहिँ प्लान्टमा फङ्गस लाग्छ। 10 लिटर पानी हालेर यसलाई पतला गरिसकेपछि यो यस्तो देखिन्छ र अब यसलाई हामीले प्लान्टहरूलाई दिँदा हुन्छ। र प्लान्टहरूलाई चाहिँ हामीले दिँदाखेरि चाहिँ 15-15 दिनको ग्याप चाहिँ राख्नुपर्छ। त्योभन्दा कम्तीको ग्यापमा चाहिँ हाल्नु हुँदैन। यो स्लो रिलिजिङ फर्टिलाइजर हो, प्लान्टलाई यो लिनुको लागि समय लाग्छ। यसमा चाहिँ एनपीके हुन्छ र यसले चाहिँ प्लान्टको सर्वाङ्ग विकास गराउँछ। र यसलाई अझै शक्तिशाली बनाउनुको लागि चाहिँ के गर्नुपर्छ म त्यस विषयमा चर्चा गर्दैछु अब। र तपाईँहरूले यसलाई 3 दिन भिजाइसकेपछि चाहिँ 3 दिनको दिनमा जब यो खोल्नुहुन्छ, तपाईँहरूले खोलिसकेर यसलाई एकपल्ट कुनै पनि लट्ठी अथवा कुनै पनि औजारले मजाले फिटेर चाहिँ यसमा चाहिँ 1 चम्ची डिएपी हालिदिनुपर्छ। डिएपीमा चाहिँ फस्फोरसको मात्रा बेसी भएको कारणले यसले जराको विकास राम्रो गराउँछ र जब प्लान्टको जरा राम्रो हुन्छ, प्लान्टको सबै भागहरू एकदमै राम्रो भएर जान्छ। त्यसमा कोपिलाहरू पनि एकदम बेसी लाग्छ र फुलहरू पनि एकदमै राम्रो फुल्छ। र यो डिएपी हालिसकेपछि चाहिँ हामीले यसलाई 1 दिनको लागि अझै भिजाउनुपर्छ र 4 दिन बादमा मात्रै प्रयोग गर्नुपर्छ। डिएपीलाई घोलिनु चाहिँ टाइम लाग्छ र हाल्ने बित्तिकै चाहिँ डिएपी चलाउँदा त्यसको असर चाहिँ हुँदैन। यसरी पिनाको पानीमा डिएपी मिलाउँदाखेरि त्यसको शक्ति एकदमै बढेर जान्छ, धेरै गुणा बेसी बढेर जान्छ र यसको असर चाहिँ प्लान्टहरूमा एकदमै राम्रो हामीले देख्न पाउँछौँ। अब यो 1 लिटर फर्टिलाइजरलाई हामीले 10 लिटर पानीमा फिट्नुपर्छ र यदि तपाईँहरूको प्लान्टमा कुनै पनि बिमारीहरू देख्दैछ भने, प्लान्टहरू यदि स्ट्रेसमा देखिन्छ भने, प्लान्टको पत्ताहरू पहेँलो हुँदैछ भने, पत्ताहरूको टुप्पो टुप्पो डढ्दैछ भने, कोपिला त लाग्छ तर कोपिला लागेर झर्दैछ भने चाहिँ यो फर्टिलाइजरमा तपाईँहरूले यो फर्टिलाइजर हाल्नु अगाडि 10 लिटर यो फर्टिलाइजरमा चाहिँ 1 चम्ची एप्सम सल्ट हालिदिनुहोस्। एप्सम सल्टमा चाहिँ म्याग्नेसियम सल्फेट हुन्छ। यो हालेपछि चाहिँ यो फर्टिलाइजरको शक्ति चाहिँ 10 गुणा बेसी बढेर जान्छ।
अब यो फर्टिलाइजर चाहिँ प्लान्टलाई कहिले हाल्नु, कसरी हाल्नु, फर्टिलाइजर हाल्नु अगाडि के गर्नु, फर्टिलाइजर हालिसके पछाडि के गर्नु, कुन कुन सावधानी अप्नाउनु, त्यो सबै विस्तृत रूपमा चाहिँ म अर्को भिडियोमा बनाउँछु। यो भिडियो चाहिँ सबै देखायो भने चाहिँ धेरै लामो हुन जान्छ र आजको लागि चाहिँ म तपाईँहरूसित यतिमा नै बिदा लिन चाहन्छु। यदि तपाईँलाई आजको भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। हेर्दै गर्नुहोस् हाम्रो फुलबारी। धन्यवाद।